यो क्वेश्चन नंबर 11 हो। जियोमेट्रीबाट के गर्छन् यो सोध्छन्, सी म्याथ हो है। यहाँनिर दिएको छन् चित्रमा एई, यहाँनिर यो एई हो, एई को मध्यबिन्दु के छन् यम भए, त्रिभुज एबीई को क्षेत्रफल र समानान्तर चतुर्भुज एबीसीडी को क्षेत्रफल बराबर हुन्छन् भन्ने प्रमाणित गर्नुहोस्। नेक्स्ट क्वेश्चन दिएको छन् त्रिभुज एबीएम सँग त्रिभुज बीईएम बराबर सम्भव छ कारण दिनुहोस्। त्यसपछि यहाँनिर अर्को क्वेश्चन दिएको छन् सँगैको चित्रमा भुजा एसी को मध्यबिन्दु यहाँनिर डी छन्, यदि 3DE बराबर BC बराबर 12 सेन्टिमिटर भए त्रिभुज एबीसी को क्षेत्रफल पत्ता लगाउनुहोस्। त पहिला यो क्वेश्चन नम्बर हामी यो फर्स्ट क को गर्छौं है। क्वेश्चन नम्बर यो क यहाँनिर लेख्ने गिभन दैट, थाहा दिएको के छन् एई को मध्यबिन्दु के छन्, एई को मध्यबिन्दु एम छ, जहाँ एम बराबर यो के हुन्छ एम ई, प्रमाणित गर्नुपर्ने है। प्रमाणित के गर्नु छन् एबी को क्षेत्रफल जुन हुन्छन् यो समानान्तर चतुर्भुजको क्षेत्रफलसँग के हुन्छन् बराबर। यहाँनिर एबीई को क्षेत्रफल जुन छन् यो समानान्तर चतुर्भुजको क्षेत्रफल एबीसीडी को क्षेत्रफलसँग बराबर हुन्छन् भने के गर्नु छन् देखाउनु छन्। त्यहाँनिर लेख्ने त्रिभुज एबीई को क्षेत्रफल बराबर सच एबीसीडी को क्षेत्रफल। एउटा रचना गर्दिनुस्, कन्स्ट्रक्सन गर्ने है। कन्स्ट्रक्सन के गर्नु छन् यो बी र एम लाई जोड्दिने है, यो बी र एम लाई के गर्ने जोड्ने, यो ब्रोकेन लाइनमा जोड्नु होला है यहाँनिर है। प्रमाण रचनामा के गर्ने बी र एम लाई जोडे है। त्यसपछि प्रमाणमा आउनुस् है, तथ्यहरू कारणहरू है। यहाँनिर हेर्नुस् यो त्रिभुज यसलाई यसरी बुझ्ने है, ए बी ई त्यसपछि यो के हो यसको मध्यबिन्दु एम छ। यहाँनिर हेर्नुस् त यो एबीएम त्यसपछि बीएमई दुईटीको आधार के छन् एउटै छन् र बराबर आधार छन् र दुवैको उचाइ के छन् उही छ, यानी बीएम उचाइ। त एउटै आधार उही उचाइ भएका त्रिभुजहरूको क्षेत्रफल के हुन्छन् बराबर हुन्छ। त्यसैले यसलाई यसरी लेख्ने त्रिभुज एबीएम एम को क्षेत्रफल बराबर त्रिभुज बीएमई को क्षेत्रफल है। कारण दिने एउटै आधार ए र उही उचाइ बीएम भएको 2 नम्बर। अब हेर्नुस् त यो त्रिभुज र यो त्रिभुज है, यो दुवै त्रिभुज जोड्दियो भने होल त्रिभुजको यो क्षेत्रफलको के हुन्छ बराबर हुन्छन्। यो त्रिभुज र यो त्रिभुज है, त लेख्ने यहाँनिर त्रिभुज एबीएम को क्षेत्रफल प्लस त्रिभुज बीएमई को क्षेत्रफल बराबर त्रिभुज एबीई को क्षेत्रफल है। 2 दिने कारण देख्ने सिंगो टुक्रे तथ्य अनुसार पार्ट को कुरोलाई एक ठाउँमा एड गरिदियो भने होलको के हुन्छन् बराबर हुन्छ भने त्यसलाई हामी के भन्छौं सिंगो टुक्रे तथ्य भन्छौं है। सिंगो टुक्रे तथ्य अनुसार। तथ्य नम्बर 1 मा हेर्नुस् है, एबीएम बराबर यहाँनिर के दिएको छन् बीएमई, यहाँ पनि के दिएको छन् बीएमई, यो दुवै एक आपसमा के छन् बराबर छन्। त यो बीएमई को ठाउँमा यहाँनिर के राख्ने एबीएम, किनभने यहाँनिर एबी को क्षेत्रफल बराबर निकाल्नु छन्, त्यसकारण हामी यहाँनिर
यो बीएमई को ठाउँमा यहाँनिर के राख्ने एबीएम है। यहाँ लेख्ने ट्रायंगल एबीएम प्लस बीएमई को ठाउँमा यहाँनिर कति पुट गरिदिने एबीएम इक्वल टू एबीई को क्षेत्रफल। पॉइंट नंबर तथ्य लेख्ने 1 र 2 बाट है, तथ्य 1 र 2 बाट। अब यो दुवैलाई के गर्न सकिन्छ एड गर्न सकिन्छ है। यहाँ लेख्ने और ट्रायंगल टू ट्रायंगल एबीएम बराबर ट्रायंगल एबी, देयरफोर यहाँ लेख्ने 4 नंबर में ट्रायंगल एबीएम इक्वल टू 1/2 ट्रायंगल एबी लेख्ने तथ्य 3 लाई के गर्दा हल गर्दा है, तथ्य 3 लाई हल गर्दै। त्यसपछि 5 नंबर पॉइंट हेर्नुस्। अब हेर्नुस् यहाँनिर बनेको यो समानान्तर चतुर्भुज एबीसीडी, त्यसपछि यसमा बनेको ट्रायंगल एबीएम। त हेर्नु त यो सच र यो त्रिभुजको आधार के छन् एउटै छन्। त एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको कति हुन्छ आदि। यो कन्सेप्ट यसमा के गर्ने युज गर्ने। त्यहाँनिर लेख्ने ट्रायंगल एबीएम को क्षेत्रफल बराबर 1/2 सच एबीसीडी को क्षेत्रफल, यानी यो सच एबीसीडी को क्षेत्रफल। कारण लेख्ने एउटै आधार एबी है, एउटै आधार एबी र उही उचाइ एउटै आधार एबी र उही समानान्तर रेखा बीच, समानान्तर रेखा बीच बनेका त्रिभुजको क्षेत्रफल, क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ है। अब यो स्टेटमेन्ट नंबर 4 र स्टेटमेन्ट नंबर यो 5 लाई के गर्ने कम्पेयर गर्ने, तुलना गर्ने। यो पनि एबीएम को बराबर छन्, यो पनि एबीएम को बराबर छन्, त यो दुवै एक आपसमा के हुन्छन् बराबर हुन्छन् है। 6 नम्बरमा लेख्ने 1/2 ट्रायंगल एबीई को क्षेत्रफल बराबर 1/2 यो पैरेललोग्राम एबीसीडी को क्षेत्रफल। 6 नंबरमा लेख्ने तथ्य 4 र 5 बाट अथवा बराबरी तथ्य अनुसार है, तथ्य 4 र 5 बाट अथवा बराबरी तथ्य अनुसार। हेर्नुस् त यो दुईटैबाट यो के हुन्छन् क्यान्सल हुन्छन्। त्यहाँनिर लेख्दिने देयरफोर एबीई को क्षेत्रफल बराबर सच एबीसीडी को क्षेत्रफल है। यहाँ लेख्दिने हेन्स प्रुभड। यो हो फर्स्ट क्वेशन। सेकेन्ड क्वेशन यहाँनिर के भनेको छन् खमा त्रिभुज यो एबीएम र बीईएम को बीएम बराबर सम्भव छ त लेख्दिने सम्भव छन्। किनभने एउटै आधार उही उचाइ भएका त्रिभुजहरूको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन् है। यहाँ ख नम्बरको एन्सर लेख्दिने है, यो ख हो है। ख नम्बरमा यहाँ भनेको छन् त्रिभुज एबीएम र त्रिभुज बीईएम को क्षेत्रफल बराबर हुन्छ, किनभने एउटै आधार र उही उचाइ रहेको छ। यसको एन्सर यही है। त्यसपछि नेक्स्ट क्वेशन नम्बर यो ग को है। क्वेशन नम्बर ग मा यहाँनिर के भनेको छन् एबीसी को क्षेत्रफल के गर्नु छन् निकाल्नु छन् है। यहाँनिर अप्सन दिएको छन् 3D इक्वल टू BC इक्वल टू यो कति सेन्टिमिटर दिएको छन् 12 सेन्टिमिटर। त यहाँबाट DE को मान हामी निकाल्न सक्छौं है। त यानी यो 3DE बराबर यो कति हुन्छन् 12 सेन्टिमिटर र यो DE को बराबर निकाल्छौं 12 बाइ यो कति 3, यानी यो कति सेन्टिमिटर हुन्छन् 4 सेन्टिमिटर र यो BC बराबर यो कति सेन्टिमिटर भइहाल्छन् 12 सेन्टिमिटर। यहाँनिर के गर्ने यो B र यो D लाई के गर्ने जोडिदिने है, कन्ट्रक्सन गर्ने है। B र यो D लाई जोडिसकेपछि यहाँबाट हामी पहिला कसको क्षेत्रफल निकाल्छौं यो त्रिभुज BDC को। यहाँ निकाल्ने यो त्रिभुज BDC को क्षेत्रफल। त यहाँ हेर्नुस् त यसको बेस BC हो भने यसको हाइट के हो
डिई हो। त यसको सूत्र कति हुन्छ 1/2 बेस इन्टु हाइट। त बेसको मतलब यहाँनिर यो कति लेख्ने बीसी, हाइटको मतलब यहाँनिर के लेख्ने डिई। त 1/2 बीसी, बीसी को मान यहाँनिर यो कति हो 12 र डिई को मान यहाँनिर यो कति 4। 2 ले डिवाइड गर्ने 2 2 जाइयो कति भयो 4 भयो। 12 दुना 24 सेन्टिमिटर स्क्वायर। जब यो त्रिभुजको क्षेत्रफल यो कति हुन्छ 24 हुन्छ भने यसको पनि कति हुन्छ 24, यानी यो 24 र यो 24 जोड दियो भने यो कति हुन्छ 48। यानी यो त्रिभुज एबीसी को क्षेत्रफल यहाँनिर लेखिदिने, यो त्रिभुज एबीसी को क्षेत्रफल इक्वल टू 2 ट्रायंगल बीडीसी को क्षेत्रफल। त 2 इन्टु बीडीसी को क्षेत्रफल कति निकालेको 24 गुणन गरिदिनुस्, यो कति हुन्छ 48 सेन्टिमिटर स्क्वायर जुन हुन्छ नि यसको एन्सर हुन्छ है। यसको यही एन्सर हो। नेक्स्ट क्वेशन नम्बर यो 11 नै हो। जियोमेट्रीबाट के गर्छन् यो सोध्छन् है। यहाँनिर यो क्वेशन दिएको छन्, दिएको चित्रमा क्यूआर यो केसँग समानान्तर रहेको छन् टीएस सँग। त्यसपछि यो क्यूटी जुन छन् यो केसँग छन् आरपी सँग समानान्तर रहेका छन्। त्यसपछि आरएस जुन छन् केसँग समानान्तर छन् क्यूपी सँग भए प्रमाणित गर्नुहोस् त्रिभुज पीक्यूटी को क्षेत्रफल बराबर त्रिभुज पीआरएस को क्षेत्रफल बराबर हुन्छन् भने के गर्छन् प्रमाणित गर्नुहुन्छ। अर्को यहाँनिर के भन्छन् यदि टीआर र क्यूएस जोड्दा त्रिभुज क्यूआरटी र त्रिभुज क्यूआरएस को क्षेत्रफल बराबर हुन्छन्। कारण दिनुहोस् दिएको चित्रमा यहाँनिर यो चित्र एउटा यो समानान्तर चतुर्भुज हो, यानी पीक्यूआरएस एउटा समानान्तर चतुर्भुज हो। यदि क्यूएआर बराबर कति डिग्री 90 डिग्री भए एक्यू बराबर 8 सेन्टिमिटर र पीक्यूआरएस को क्षेत्रफल 72 सेन्टिमिटर स्क्वायर छ भने एआर को लम्बाई कति हो पत्ता लगाउनुस्। यो हाम्रो यो क्वेशन। पहिला हामी यो क्वेशन नम्बर यो क को गर्छौं है। यहाँ लेख्ने पहिला गिभन दैट थाहा दिएकोमा के लेख्ने यहाँनिर हेर्नुस् त क्यूआर केसँग समानान्तर छन् टीएस सँग। त्यसपछि यो क्यूटी जुन छन् यो केसँग समानान्तर हो आरपी सँग। त्यसपछि आरएस जुन छन् यो केसँग समानान्तर दिएको छन् क्यूपी सँग छन् भने प्रमाणित गर्नुपर्ने है। प्रमाणित के गर्नु छन् यहाँनिर ट्रायंगल पीक्यूटी को क्षेत्रफल बराबर ट्रायंगल पीआरएस को क्षेत्रफल प्रमाणमा आउनुस् है। तथ्यहरू कारणहरू है। एक यहाँनिर हेर्नुस् यो ट्रायंगल यो पीक्यूटी त्यसपछि यसको यो प्यारालेलोग्राम यहाँनिर हेर्ने क्यूआर भी त्यसपछि यो कति टी क्यूआर भी टी यो दुईटैको यो बेस के हो एउटै हो र यहाँनिर हेर्नुस् त एउटै यो समानान्तर रेखा बीचमा यो बनेको छन्। त यो त्रिभुजको क्षेत्रफल जुन हुन्छ नि यो समानान्तर चतुर्भुजको क्षेत्रफलको कति हुन्छन् आधी हुन्छन्। त्यहाँनिर लेख्ने ट्रायंगल पीक्यूटी को क्षेत्रफल बराबर पीक्यूटी को क्षेत्रफल बराबर 1/2 सच यहाँनिर हेर्नुस् है क्यूआर भी त्यसपछि यो टी है क्यूआर भी टी को क्षेत्रफल है। यसको कारण दिने एउटै आधार उही समानान्तर रेखा बीच है उही समानान्तर रेखा बीच बनेका त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ है। क्षेत्रफलको आधा हुन्छ। त्यसपछि नेक्स्ट पोइन्ट हेर्नुस् है। नेक्स्ट पनि यहाँनिर हेर्नुस् त यो त्रिभुज यो पीआरएस है यो पीआरएस त्यसपछि यो सच यो कुन क्यूआरएस त्यसपछि यो कति यू। त यसको पनि क्षेत्रफल यसको कति हुन्छन् आधी हुन्छन्। त्यहाँनिर लेख्ने ट्रायंगल पीआरएस को क्षेत्रफल है पीआरएस को
क्षेत्रफल इक्वल टू 1/2 सच क्यूआर यस र यू को क्षेत्रफल, यानी सच क्यूआर यस यू को क्षेत्रफल है। इसको कारण के दिने एउटै आधार यसमा आर यस छन्, यानी सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति 2 गुना, अथवा त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको कति हुन्छन् आधी। त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ। सर्टमा लेखिदिनुस् है, आधा हुन्छ। अब हेर्नुस् पोइन्ट नम्बर 3 मा आउनुस्। यहाँनिर बनेको दुईवटा समानान्तर चतुर्भुजहरू रहेका छन् है। एउटा चतुर्भुज छन् क्यूआरभी, त्यसपछि यो कति टी, अर्को छन् क्यूआरएस, त्यसपछि यो कति यू। दुईटीको आधार के हो क्यूआर छन्। त एउटै आधारमा बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छन् बराबर हुन्छ। त्यहाँनिर लेख्ने सच क्यूआरभीटी को क्षेत्रफल इक्वल टू सच क्यूआरएस यू को क्षेत्रफल है। क्यूआरएस यू को क्षेत्रफल है। कारण के दिने एउटै आधार क्यूआर मा बनेका सचको सचहरूको क्षेत्रफल है। सचहरूको क्षेत्रफल बराबर हुन्छन् है। क्षेत्रफल बराबर हुन्छ है। अब हेर्नुस् यहाँनिर है यो क्यूआरभीटी र यो पनि क्यूआरएस हो, यानी तथ्य 1 2 र यो 3 बाट यहाँनिर हेर्नुस्, यहाँनिर यो क्रस गुणन गरिदियो भने यो त 2 यहाँनिर आउँछन्, यहाँनिर यो क्रस गुणन गरिदियो भने यो 2। त अब यो दुईटै तथ्य 1 र 2 को मान हामी कहाँनिर राख्न सक्छौँ तथ्य 3 मा। क्याल्कुलेसन गरिदियो भने यो 2 त क्यान्सल हुन्छन्। त यसलाई एकैचोटि यसलाई यसरी लेखिदिनुस्, ट्रायंगल पीक्यूटी को क्षेत्रफल बराबर ट्रायंगल यहाँनिर लेख्ने पीआरएस को क्षेत्रफल। 4 नम्बरमा लेख्ने तथ्य 1 2 र 3 बाट, यानी यो जब हामी यहाँनिर यो क्रस गुणन गर्छौं नि, यो क्रस त यहाँनिर हुन्छ नि यो 2 ट्रायंगल यो पीक्यूटी, त्यसपछि यो सच यो कति क्यूआरभीटी, यहाँबाट पनि क्रस गुणन गरिदियो भने यो 2 ट्रायंगल पीआरएस इक्वल टू यो सच यो कति क्यूआरएस, त्यसपछि यो कति यही मान यहाँनिर हेर्नुस् त, यही मान ल्याएर हामी तथ्य कतिमा राखिदिन्छौँ 3 मा। तथ्य 3 मा राखिसकेपछि यहाँनिर यो 2 2 यो दुईटै के हुन्छ क्यान्सल भइसकेपछि यो दुवै एक आपसमा के हुन्छन् बराबर हुन्छन्। त यहाँनिर लेख्ने हेन्स प्रुभड है। त्यसपछि नेक्स्ट क्वेशन नम्बर यो ख भनेको छन्, यदि यो टीआर यहाँनिर भनेको छन् यो टी र आर लाई के गर्नु छन् जोड्नु छन् है। यो टीआर त्यसपछि यो क्यू टीआर र क्यूएस, टीआर र यो क्यूएस जोड्यो भने यहाँनिर बनेको त्रिभुज एउटा क्यूआरटी, त्यसपछि अर्को यो क्यूआरएस को क्षेत्रफल के हुन्छ बराबर। एउटै आधार हुने समानान्तर रेखाहरू बीच बनेको त्रिभुजको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन् है। यहाँ लेखिदिने एउटै आधार क्यूआर र उही समानान्तर रेखा बीच बनेका त्रिभुज क्यूआरटी को क्षेत्रफल बराबर त्रिभुज क्यूआरएस को क्षेत्रफल हुन्छन्। यसको एन्सर यही है। त्यसपछि नेक्स्ट क्वेशन नम्बर यहाँनिर यो ग दिएको छ। गमा यहाँनिर दिएको छन् यो सच पीक्यूआरएस को क्षेत्रफल बराबर कति 72 सेन्टिमिटर स्क्वायर दिएको छ है। अब हेर्नुस् यो समानान्तर चतुर्भुज हो, त्यसको सम्मुख भुजाहरू एक आपसमा के हुन्छन् समानान्तर। त एउटै आधार हुने समानान्तर रेखाहरू बीच बनेको त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको कति हुन्छन् आधी हुन्छन्। त्यसलाई यसरी लेखिदिनुस् है, त्रिभुज एक्यूआर को क्षेत्रफल बराबर कसको क्षेत्रफल आधी हुन्छ सचको क्षेत्रफलको यो के हुन्छन् आधा, यानी सच यो पीक्यूआरएस को क्षेत्रफल। त्यहाँनिर यसको कारण दिने
एउटै आधार क्यूआर र उही समानान्तर रेखाको मतलब यो क्यूआर र पीएस को बीच बनेको यो त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको कति आधी हुन्छ। अब यहाँनिर हेर्नुस् यो ट्रायंगल कुन ट्रायंगल हो समकोणी त्रिभुज त यो समकोणी त्रिभुजको क्षेत्रफलको सूत्र कति हुन्छ 1/2 आधार इन्टु उचाइ त आधारको मतलब यहाँनिर यो कति AQ र यसको हाइट अब हामी के बुझिहाल्छौं AR बुझ्छौं I = 1/2 यसको मान हेर्नुस् त यहाँनिर कति दिएको छन् 72 दिएको छन् त 2 ले भाग गर्दिने 2 ले भाग गरिदियो भने यो कति हुन्छन् 36 हुन्छन् है त 1/2 जहाँ AQ को मान कति दिएको छन् यहाँनिर हेर्नुस् त 8 सेन्टिमिटर त्यहाँ 8 राख्दिनुस् AR को मान दिएको छैन यसलाई जस्ताको त्यस्तै राख्दिने बराबर यो कति भयो 36 भयो है 2 ले डिभाइड गर्ने 2 चौका 8 भयो है त्यसपछि 4 इन्टु AR बराबर यो कति 36 4 ले यसमा के गर्नुस् डिभाइड गरिदिनुस् है AR को बराबर निकाल्नु छ के को बराबर AR को बराबर निकाल्नु छ 4 ले यसमा के गर्ने डिभाइड गर्ने 36 बाइ यो कति हुन्छन् 4 देयरफोर AR बराबर 4 नमा 36 यानी यसको कति सेन्टिमिटर आन्सर हुन्छ 9 सेन्टिमिटर है। नेक्स्ट क्वेशन नम्बर यो 11 मै क्वेशन है यो जियोमेट्रीबाट यहाँनिर दिएको छन् दिएको यो समलम्ब चतुर्भुज ABCD मा AB प्यारलेल MN प्यारलेल यहाँनिर के दिएको छन् DC भए BCM को क्षेत्रफल बराबर ADN को क्षेत्रफल हुन्छन् भन्ने प्रमाणित गर्नुहोस्। अर्को यहाँनिर दिएको छन् त्रिभुज ABN र त्रिभुज ABM को क्षेत्रफल बराबर हुने कारण लेख्नुहोस्। त्यसपछि यहाँनिर दिएको छन् दिएको चित्रमा PQRS एउटा के हो समानान्तर चतुर्भुज हो जहाँ QM बराबर के दिएको छन् MT अथवा TM छन् भने यदि PQRS को क्षेत्रफल 48 सेन्टिमिटर स्क्वायर भए QRT को क्षेत्रफल पत्ता लगाउनुहोस्। त यहाँनिर यो फर्स्ट क्वेशन यसको यहाँनिर यो गिभन दैट दिएको छन् यो सलक्ष ABCD मा AB प्यारलल DC प्यारलल के छन् MN छन् प्रमाणित के गर्नु छन् कि यो ट्रायंगल BCM को क्षेत्रफल बराबर यो ट्रायंगल ADN को क्षेत्रफल हुन्छन् भने के गर्नु छन् प्रमाणित गर्नु। प्रमाणमा यहाँनिर लेख्ने तथ्यहरू कारणहरु है। अब यसलाई क्याल्कुलेसन गर्ने कसरी प्रुफ गर्ने कसरी त्यसको यो कन्सेप्ट यहाँनिर हामीले के बुझ्नु पर्यो कि एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छन् एउटै बेसमा बनेका र यदि प्यारलल लाइनको बीचमा छन् भने जति जुन त्रिभुजहरू हुन्छन् त्यो सबै त्रिभुजहरूको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन्। ती यहाँनिर हेर्नुस् MN बेस लिनुस् यो कुन बेस लिने MN बेस लिने है त MN बेसमा यहाँनिर हेर्नुस् यो त्रिभुज र यो त्रिभुज एकछिन यसलाई म मेर्दिन्छु है यो त प्यारलल हो यसको बीचको यो हेर्नु त यो दुईटै यो त्रिभुज एउटै बेसमा छन् र यहाँनिर हेर्नुस् उही समानान्तर रेखाको यो के छन् बीचमा छ भने यो दुवै त्रिभुजको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन् है। त यहाँनिर लेख्ने BMN ट्रायंगल BMN को क्षेत्रफल बराबर ट्रायंगल AMN को क्षेत्रफल है। एक नंबर में लेख्ने यसको आधार कुन हो MN है लेख्ने एउटै आधार MN र उही समानान्तर रेखा है समानान्तर रेखा बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ है। त्यसपछि सेकेन्ड यही बेसमा हेर्नुस् है यही बेसमा अब यही बेसमा एकछिन यहाँनिर यसलाई म मेर्दिन्छु है। हेर्नु त यो ट्रायंगल यो दुईटै बेस हो अरे यो त प्यारलल हो यसकै बीचमा बनेको यो त्रिभुज र यो त्रिभुजको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन् है। यहाँ लेख्ने MNC ट्रायंगल MNC को क्षेत्रफल इक्वल टू ट्रायंगल AND को क्षेत्रफल है AND को क्षेत्रफल लेख्ने एउटै आधार र उही समानान्तर रेखा बीच बनेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन्। एउटै आधार यसको आधार त MN हो MN र उही समानान्तरको मतलब MN प्यारलल यो कति MN प्यारलल CD को बीचमा बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छन् है।
बराबर हुन्छ। अब हेर्नुस् आधी यो हो र आधी यो, यहाँनिर यो एकछिन म यसलाई मेटाइदिन्छु है, र यसलाई मेटाइदिन्छु है। हेर्नुस् यो BMN र MNC यो जोड दियो भने होल के को बराबर हुन्छ, BMC को। यो ट्रायंगल र यो ट्रायंगल को सम है, BMN त्यसपछि MNC यो दुईटै ट्रायंगल को सम जुन हुन्छ नि के को बराबर, BMC को। त्यसैगरी अघिवाला यो AMN त्यसपछि MND यो दुईटै जोड दियो भने के को बराबर, AN। यहाँनिर एकछिन है, MNC MND हुन्छ नि यहाँनिर है, MND हुन्छ है। यसको अर्थ हामी यहाँनिर के बुझ्ने, दुवैलाई एक आपसमा के गर्ने, जोड दिने है। यहाँनिर लेख्ने ट्रायंगल BMN प्लस ट्रायंगल MNC इक्वल टू ट्रायंगल AMN प्लस ट्रायंगल MND है। लेख्ने तथ्य 1 र 2 लाई के गर्दा, जोड्दा। तथ्य 1 र 2 लाई जोड्दा है। जोडिसकेपछि यहाँ हेर्नुस् आधी यो आधी त होल यो के को बराबर, BMC को बराबर। यानी यो ट्रायंगल BMC को क्षेत्रफल इक्वल टू, अब यहाँनिर हेर्नुस् यही नै यो एड गरिएको, यसलाई यसरी एड गरिदिनुस् र एकछिन यसलाई मेटाइदिनुस् है। आधी यो जोड दियो भने AND को बराबर। त्यहाँनिर लेख्ने ट्रायंगल AND को क्षेत्रफल। 4 नम्बरमा लेख्ने तथ्य 3 बाट है, 3 यही क्याल्कुलेसन गर्नु थियो। यहाँनिर लेख्दिने हेन्स प्रुफ है। अब नेक्स्ट यहाँनिर के भनेको छन्, ABN। त्यहाँनिर यो क्वेशन नम्बर यो खमा ABN त्यसपछि ABM को दुईटैको बेस यहाँनिर के छन्, AB छन्। त एउटै बेसमा बनेका यो त्रिभुजहरूको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छन् है। यहाँनिर लेखिदिनुस् है, त्रिभुज ABN को क्षेत्रफल बराबर त्रिभुज यो के हुन्छन्, ABM को क्षेत्रफल हुन्छन्। यसको कारण के हुन्छन्, एउटै आधार, आधारको मतलब यो कुन, AB है, र उही समानान्तर रेखा। त यहाँनिर लेख्ने AB प्यारलल के लेख्ने, MN को बीच बनेको यो त्रिभुजको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छ। त्यसपछि नेक्स्ट क्वेशन है। नेक्स्ट क्वेशन यहाँनिर दिएको छन्, यो सच है, PQRS को क्षेत्रफल कति दिएको छन्, यसको 48 सेन्टिमिटर स्क्वायर दिएको छ भने QRT को क्षेत्रफल निकाल्नु। त यो कन्डिसनमा यो PQRS को क्षेत्रफल र यो QRT को क्षेत्रफल दुवै के हुन्छन्, बराबर हुन्छन्। यदि यसरी बुझेनन् भने M र R लाई के गर्ने, जोडिदिने। M र R लाई जोडिदियो भने यो कन्डिसनमा ट्रायंगल QMR को यो त्रिभुजको क्षेत्रफल कति हुन्छन्, यानी QMR को क्षेत्रफल जुन हुन्छ नि यो सचको क्षेत्रफलको कति हुन्छन्, आधी हुन्छन्। त्यसलाई यसरी लेख्दिनुस्, ट्रायंगल QMR को क्षेत्रफल बराबर 1/2 सच PQRS को क्षेत्रफल। यहाँनिर हेर्नुस् त 1/2 यो सच कति दिएको छन्, 48, यसको क्षेत्रफलको मान 2 ले भाग गरिदिनुस्, यो कति हुन्छ 24, यानी यो 24 सेन्टिमिटर स्क्वायर भयो। अब यहाँनिर हेर्नुस् है, TQR त्यसपछि यो हेर्नु त दुईटैको बेस के छन्, बराबर छन् र उचाइ के छन्, एउटै छन्। त यदि यसको यो 24 छ भने यो पनि कति हुन्छन्, एउटै आधार उही उचाइ भएका त्रिभुजहरूको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छन् है। त क्वेशनमा हाम्रो के भनेको छन्, QRT को क्षेत्रफल। त यहाँनिर लेख्ने अब त्रिभुज QRT को क्षेत्रफल इक्वल टू 2 ट्रायंगल हामी यहाँनिर के गर्छौं, QMR को क्षेत्रफल। दुवैलाई एक आपस यो QMR को मान यहाँनिर के गर्ने, राख्दिने, गुणन गरिदिनुस्, यो कति हुन्छन् 48 सेन्टिमिटर स्क्वायर। यसलाई यसरी क्याल्कुलेसन गरिदिने हैन भने यही कन्डिसनमा जब एउटै बेसमा यो र यो सच छन् र यो मिड पोइन्ट दिएको छ भने दुवैको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छन्। यसरी पनि लेखे हुन्छ है।